ओम विष्णु मंगलम भरत दादा ए ल अब दुलाले दुलाईलाई सिन्दूर हाल्ने ए बाबु यार कति बाङ हालेको यार रोक म तिन्दा हालिदिन्छु त्यहीमा सिधा सिधा तानेछ है हेर बाबु यस्तो नि सिधा सिधा हाल्ने हो है हेरी यो भो यो भो ल ल यस्तै तिन्दा सिधा सिधा हाल यसमै ल यो मान्छेको त हातै बाङ्गो रहेछ कहाँबाट सिधा हाल्छ हौ ल बाबु तेरो बिहे टाकुन टुकुन गरेर मैले सिधै दिएँ ल तर हातै बाङ्गो रहेछ हेर अब स्वागत मनाउन आउँछ कि नै आउन भने चाहिँ मलाई एकचोटि सम्झेस् म आएर गरिदिउँला है उता जा बाउन छाडेका छोरा ओम नमो शिवाय यसको बच्चा सच्चा सबै तुई होस् यो बुढी आजबाट हामी पति पत्नी भयौँ अब हामीहरूले स्वागत मनाउनु पर्छ थाहा छ नि तिम्रो स्वागत भनेको के हो नै मलाई त त्यो थाहा छैन ए थाहा छैन आऊ म सिकाउँछु ए यसलाई भन्छन् स्वागत म त सानो मुख गोठाला जाँदा कति गरे कति गरे त्यो त घरबुटी मात्रै खेलेको हो कि बुझ्नु न बुढा तपाईँ पनि ए ल केही छैन आऊ त्यसो भए अयो हौ बुढा मै कटुक्को पेट खायो ल दुई घन्टा भइगयो के खाइरहेछ आज कति लामोसम्म अघि यो बाबा कहाँ गयो भने दुई घन्टा भइसक्यो डाइनोसोरको जातक हुँ म चट्टान खाएर पचाउँछु भने अर्काको बुढी पचाउन मलाई के को आइतबार एकछिन पक्नुहोस् त यो केटीलाई कतै देख्नुभएको थियो नानी नानी देखिन्न ल ल ठिक छ बाजे जानुहोस् है कहाँ गयो अहिले त छ ए भाइ त्यो केटीलाई देखिछ कतै नै देखिनँ मेरो बुढीलाई खोज्दा खोज्दै 7 महिना बितिसक्यो होइन मेरो बुढी कहाँ मरिछ हे भगवान् अब त मेरो बुढी भेटाइदियो प्लिज बुढा हाम्रो बिहे गरेको पनि 9-9 महिना भइसक्यो कतै शुभ महिना भइसक्यो यसो कतै घुम्नु जाऊँ न मलाई कस्तो बोर लाग्यो कि घर बस्दा बस्दा के घुम्नु पर्यो के तँलाई दिनरात मैले त्यही बेडमा घुमाएकै त छु त यस्तो नभन्नुहोस् कि बुढा कस्तो आफ्नो बुढीको पनि ख्याल गर्नुहुन्न क्या तपाईँ ल मेरो लाठी ल ल भयो त लैन म आज तिमीलाई त्यो खुरुम पनि डाँडा गरेर देखाइदिन्छु होइन त कटक्कै गर कतै जाने होला कोही मान्छे त छैन नि ए यतै झारतिर जानु पर्यो कतिखेर गर्ने हो ओए छेराउटी भएन बुढी तिमी सानु मैले तिमीलाई कहाँ कहाँ खोजिन तिमीलाई दुःख कष्ट गरेर मैले पाएको थिएँ तर तिमीले मलाई छोडेर गयो होइन दुःख गर हिँड्न छिटो बुढा कस्तो म तेरो झारु झार
अच्छा काम गर्ने कालो मकै खाने भालु मेरो बुढले भगवान तै हो म यो जोइराडा छ क्या चोड्याउने चोड्या मैले दिन रात तपस्या गरेर पाएको मेरो बुढी म तलाई त्यसै पचाउन दिन्न चट्टान खाएर पचाउने डाइनोसरको जाता हुँ भने जाब तेरो बुढी पचाउनको लागि मलाई केको आइतबार बुढी तिमी त खुसी छौ नि अ खुसी छु हाम्रो मायामा तगारो बनाउन आउँ वाह आखिर रहेछ हैन भालुको बच्चालाई आफ्नै कागमा दुध पिलाएपछि लास्टमा चिथार्न आउने रहेछ क्या भन्यो मासले हा मेरो बुढीलाई भालु भन्छस् ओइ भाइहरू किन झगडा गरेको हेर्नु न हजुर यसले मेरो बुढीलाई भगाएको थियो सात महिनापछि बल्ल आज भेटाएको छु दर्शकबिन तपाईँहरूलाई पुनः स्वागत छ हाम्रो तातो तातो खबरमा आज हामीसँग एउटा यस्तो घटना पत्ता लागेको छ कि जुन घटना हो खोरुमपुरी डाँडाको यहाँ एक श्रीमानले आफ्नो श्रीमतीलाई सात महिनापछि भेटाएका छन् र आज उनी भने एकदम क्रोधित छन् र उनले चाहिँ आफ्नो श्रीमती फिर्ता लिने पक्षमा छन् अब आउनुहोस् उहाँहरूको जिज्ञासा के कस्तो छ वास्तविक जिज्ञासा चाहिँ के हो त्यो बुझ्नेछौँ दर्शकबिन हामी चाहिँ अब चाहिँ प्रत्यक्ष हामी पीडितसँग नै कुरा राखौँ स्वागत छ तपाईँलाई हाम्रो टिम त्रिपल फोर तातो तातो खबरमा सबै ठिकै छ हजुर ल हामी चाहिँ प्रत्यक्ष अब आरोपीसँग पनि कुरा गरौँ अनि उहाँको बुढी भगाउने तपाईँ नै हो हजुर मै नै हो अनि तपाईँलाई अर्काको बुढी भगाउँदा अर्काको जीवनसङ्गिनी भगाउँदा तपाईँलाई अलिकति पनि लाज लागेन के गर्ने हजुर पहिला मेरो बुढी एउटा नाठोले भगाइदियो त्यही भएर मैले उसको बुढी भगाएको ऐँचो पैँचो भने तपाईँलाई थाहै त होला नि अनि पीडित तपाईँ पीडित हजुरले तपाईँलाई थाहा छ तपाईँको बुढी कहिले र कति बेला भागेकी हुन् सर बिहेको राति ठिक 12 बजे स्वागत मनाउँदै थिएँ बुढा पेट कटक्कै खायो भने ल ठिकै छ त बुढी टोइलेट जाऊ भने मैले त्यसपछि टोइलेट गएँ अहिले आउने नै आउँदै आएँ नि कहाँ भागे मैले राम्रोसँग स्वागत मनाउनै पाएन अब हामी चाहिँ सिधा केटी पछितिर जाउँ होइन अनि तपाईँ चाहिँ बिहेको राति नै किन भाग्नुभयो त स्वागतै नमनाएर म चाहिँ 5 लाखको बुढा लगाउँछु यो ब्रा चाहिँ अस्ट्रेलियाबाट ल्याएको हो म नेपालको सामान भने कहिले पनि लगाउँदैन कि मेरो लिपस्टिक नै ढालेको हो अनि उहाँ चाहिँ मलाई भगाउन आउनु हो अनि म चाहिँ भागिहालेँ कि सानो स्वागत मनाएर पनि त भाग्न सक्थ्यौ त मैले यहाँ सबै कुरा बुझिसकेँ अब हामी सिधै पीडित पक्षसँग जान्छौँ पीडित पक्ष तपाईँ चाहिँ के चाहनुहुन्छ अब पत्रकारज्यू मैले धेरै बल्ल तल्ल दुःख गरेर पाएको बुढी एक कमरा छोराले भगाइदियो यसलाई शरम शोषणमा जागिदिनु पर्यो यसो होइन पत्रकारज्यू यसले आफ्नो बुढीलाई आत्मसन्तुष्टि दिन नसकेर यसको बुढी मसँग भागेकी हो त्यसैले यसलाई तुरन्त मानहानीमा जागिदिनु पर्यो एउटाले भन्छ शरम शोषण अर्कोले भन्छ मानहानी मुद्दा तिमी दुई राणे यस्ताको मैले सिधै गर्ल्स ट्राफिकिङमा जागिदिन्छु नै हजुर ट्राफिकसँग नपुर्याउनुहोस् अस्ति हेलमेट लाएन भने काना जरा माने हो अहिलेसम्म कान त्वाइँ गर्दो हो ए महासाले गर्ल्स ट्राफिकिङ भनेको चेलीबेटी बेचबिखन हो तिमी दुई राणेको सरकारमा सिधै चेलीबेटी बेचबिखनमा जाग्थ्यौ मलाई त्यस्तै आरोप नलगाउनुहोस् न म त त्यो आफै भागेर पो आएको त भालु त बोल्दैन बोल यहाँ भरिको मेन जोडो भनेको तँ भालु होस् पत्रकारज्यू मुख सम्हालेर बोल्नु कोही अर्काको बुढीलाई पनि किल्ला त होइन पत्रकारज्यू मेरो बुढी उसँग भागे भन्दैमा चेलीबेटी बेचबिखन भन्न त मिलेन नि यार दर्शकबिन यहाँ प्रष्ट देखिन्छ कि एउटा व्यक्तिले आफ्नो श्रीमतीलाई सरासर कुन्दलागमा बेचेको अनि सो किनिलिने व्यक्तिले पैसा तिर्न नहकेर अनि उसले चाहिँ नामसारी गर्न नसकेको देखिन्छ पत्रकारज्यू आफ्नो बुढी पनि कसैलाई बेच्छ र अहिले मुख समाजेर बोल्नुहोस् अहिले फेरि गाह्रो पर्ला देख्नुहुन्छ दर्शकबिन एउटा मामुली झारपातले सिधै सामाजिक सञ्जालमा आएर मैले मेरी श्रीमती पुन्दलागमा बेच्याउँ क्या चुड्याउने चुड्या गरे कहाँ छ हाम्रो पुलिस प्रशासन कहाँ छ हाम्रो कानुन के यही हो लोकतन्त्र पत्रकारज्यू मुख समाजलाई बोल्नु न यार के बोलेको यार न त उसले आफ्नो बुढी मलाई बेचेको छ न त मैले नै उसको बुढी किनेको छु तपाईँ फसाउने कुरा नगर्नु न दर्शकबिन तपाईँले आफ्नै कानले सुन्नुभयो होइन उहाँ भन्दै हुनुहुन्छ कि हो मैले पुन्दलागमा किनिया हुँ क्या चुड्याउने चुड्या अनि उहाँ भन्नुहुन्छ कि पुन्दलागमा किने त किने तेरो बुढी किनिएन भन्दै एउटा देशको चौथो अङ्ग सामान्य पत्रकारलाई सिधै ज्यान मान्ने धुम्की आयो
मुन्टु अन्त चुडुला भन्नुभयो उहाँले के यही हो त कानुन कहाँ छ हाम्रो प्रहरी प्रशासन यही हो लोकतन्त्र बस पत्रकार बस तपाईले हद भन्दा हद पार गरिसक्नुभयो तपाई यहाँबाट खुरुक गए दर्शकबिन तपाई प्रष्ट देख्न सक्नुहुन्छ कि यहाँ एउटा कालो धन्दा भएको छ 150 मा जाने माललाई कुन्द लागमा व्यापार भएको देखिन्छ हैन भने यो केटा अनुहार परेलाई कुन्दला खुइले हालला त पधाई मार्सले समाए दर्शक दिन तपाईं देख्नुहुन्छ एउटा माललाई माल भनेको खण्डमा एउटा पत्रकारमाथि विवश पिट भएको छ कस्तो बोलेको यो कुकुरलाई ए उठा हिरिया कुकुरलाई चाहिँ पत्रकार गएर सिधै गाटे अनि छिटो भन्नुहोस् छिटो अनि छिटो भनिराख्नु ल आज नगरी छैन हल्का माटो हाल माटो माटो अब त बोल्दैन हो बोल्यो भने बोल्यो भने त के भन्ने बोल्दै बोल्दैन बोल्न सुन कान्छा अब आनन्द भइहाल्यो आजबाट तरमा दाई भाइ अब एक महिनाको लागि यो तेरो बुढी भाइ एक महिनाको लागि मेरो भाइ हुन्छ नि त हुन्छ मिलो मत गरौँ जाउँ यसलाई बिचमा हाल ए आप आप दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ एउटा जाबो 150 माललाई मसँग भिडाउन लागेर मैले स्वयं इन्कार गरिसकेपछि मलाई विवश हत्या गरेर गाडिएको छ कहाँ थियो यहाँको कानुन कहाँ छ यहाँको पुलिस प्रशासन र कहाँ छ हाम्रो यताको लोकतन्त्र तोई रा, तोई रा, तोई रा, तोई रा, तोई रा, तोई रा,